सर मेरो नाम नमराज गिरी हो। हामी चाहिँ कामबाट घर जाने क्रममा हजुर बाटोमा भेटिनु भयो। हामी हल्का नसाको तालमै थियौँ, हजुरलाई हामीले आक्रमण गर्न पुग्यौँ र हजुरमाथि हल्का हमला पनि भयो र मलाई हल्का चोट लागेको छ। मलाई भन्दा बेसी हजुरको साथीलाई चोट लागेको छ र बाटोमा हजुरलाई हामीले ढुङ्गाहरू राखेर पनि हजुरलाई हामीले अरू आक्रमण गरेर पिट्ने गऱ्यौँ। अबदेखि यस्तो हुने छैन। अनि ढुङ्गा राखेर बाटो छेकेर हामीले आक्रमण गरे भने सर्वप्रथम त भाइहरूलाई हामीले चाहिँ तिमीहरूले अबदेखि यस्तो काम नगर र हामीले तिमीहरूलाई एक्सक्युज गर्दैछौँ। कारण किनभने तिमीहरूको भर्खर भर्खर भविष्य छ, भर्खरको छौ हो, रक्सी खाएको तालमा कुनै तालमा तिमीहरूले त्यस्तो किसिमको गतिविधिहरू गऱ्यो होला र अहिले चाहिँ हामी तिमीहरूको भविष्य चाहिँ बर्बाद नपार्दिउँ। तर आइन्दादेखि यस्तो किसिमको गलत काम नगर, समाजमा सही हिसाबले अगाडि बढ्नुपर्छ। तपाईँलाई ज्यान मार्ने उद्योगमा हामी मुद्दा हाल्न आएका थियौँ तर तिमीहरूको भविष्य देखेर भर्खरको छौ, आइन्दादेखि म गल्ती गर्दिनँ भनेर तपाईँलाई एक्सक्युज गरे हुनाले तपाईँलाई हामी माफी दिँदैछौँ। र आजदेखि यस्तो काम कहिल्यै पनि नगर्नु र कुनै पनि व्यक्तिले भनेकै भरमा या कसैले तपाईँको रक्सी खुवाएकै भरमा यस्ता किसिमका जघन्य अपराध गर्नु हुँदैन। यी अपराधले तपाईँको हामी त बिग्रिन्छौँ बिग्रिन्छौँ, साथमा तपाईँ त बिग्रिनुहुन्छ बिग्रिनुहुन्छ, साथमा तपाईँको वरिपरि छिमेक र तपाईँको भविष्य पनि बिग्रिन्छ। पुरा समाज नै एउटा दूषित बन्छ र समाजले सही हिसाबले हामीले जुन हिसाबले नेतृत्व जुन हिसाबले देश बन्नुपर्ने हुन्छ त्यो बन्दैन, मुलुक धराशयमा जान्छ। राम्रा मान्छेले कहिल्यै पनि राम्रो काम गर्न पाउँदैनन्, अनि ती राम्रा मान्छेले राम्रो काम गरेनन् भने हालत अहिले जस्तो हाम्रो देशको छ त्यस्तै हुन्छ। कोभिडले आएको बेला पनि सरकारले उपचार गराउँदैन, तपाईँलाई मर्न दिन्छ बरु उपचार गराउँदैन, भ्रष्टाचारीहरूको संरक्षण हुन्छ। त्यही भएर तिमीहरूको सानो एउटा गल्तीले गर्दाखेरि सिङ्गो देशको हरेक कुरा अप्ठ्यारो पर्छ, किनकि राम्रो मान्छे अगाडि जाँदैन। त्यो भएर यस्तो काम तपाईँहरू गर्ने अबदेखि सबैले उठ्छ गर्ने कि नगर्ने। मैले सुरुबाट भने भाइ तिम्रो नाम चाहिँ ल बोल मलाई के भयो कस्तो भयो ठुलो सरले हजुर उहाँ अब नसाको तालमा हामी कामबाट जाँदै थियौँ, नसाको तालमा अब त्यस्तो भयो, अन्जान अब अन्जानमा अब हजुरसँग अब झगडा हुनु पुग्यो, अब के गर्ने हजुरहरूले मान हजुरहरूसँग हामी क्षमा चाहमा ए गल्ती म हामीले स्वीकार्छौँ, अब हामीले जे जुन गल्ती गऱ्यौँ मापसीको कारणले गऱ्यौँ अब त्यही सर। अनि हामीले मापसी गरेका थियौँ अब गर्नु भएको छैन सर। तपाईँले रक्सी खानु भएको थियो नि? हजुर मैले त खाएको थिएँ। बाहिर समाजमा अहिले मैले रक्सी खायो भनेर आइरहेको छ, त्यो हल्ला सत्य हो कि गलत हो? गलत हो सर। आइन्दादेखि त्यस्तो काम गर्नुहुन्छ कि गर्नु? गर्दैन सर। गर्नुहुन्न नि? नै सर, अब त थाहा भयो सर यस्तो हुँदो रहेछ भनेर। हस् धन्यवाद। हजुरको शुभ नाम? मेरो नाम ललित गा हो। म पनि त्यही कामदेखि गएको थिएँ, म पनि मापसी त मसँग गर्नु भएको थियो, अब हजुरहरूलाई नि चिन्न सकेनौँ, अब त्यही कारणले गर्दा हामीले अब नचिनेर ऊ गऱ्यौँ। अनि हामीले रक्सी खाएका थियौँ? नै खानु भएको थिएन। हामीले आक्रमण गरे हो तपाईँले? नै हाम्रै हाम्रो गल्ती त हाम्रै हो, माफ गरिदिनु होला। हस् धन्यवाद। सर मेरो नाम नमराज गिरी हो। हामी चाहिँ कामबाट घर जाने क्रममा हजुर बाटोमा भेटिनु भयो, हामी हल्का नसाको तालमै थियौँ, हजुरलाई हामीले आक्रमण गर्न पुग्यौँ र हजुरमाथि हल्का हमला पनि भयो र मलाई हल्का चोट लागेको छ। मलाई भन्दा बेसी हजुरको साथीहरूलाई चोट लागेको छ र बाटोमा हजुरहरूलाई हामीले ढुङ्गाहरू राखेर पनि हजुरलाई हामीले अरू आगामा गरेर पिट्ने गऱ्यौँ। अबदेखि यस्तो हुने छैन। अनि ढुङ्गा राखेर बाटो छेकेर हामीले आक्रमण गरे हो नि? हो सर, त्यति बेला आक्रमण गरेकै हो। यो गल्ती स्वीकार्न तयार हुनुहुन्छ? स्वीकार्न तयार छ। अनि हामीले रक्सी खाएका थियौँ? खानु भएको छैन। र हामीले केही अरू गलत गरेका थियौँ? गर्नु भएको छैन। यो बाहिर जसरी समाचार आइरहेको थियो कुरा झुटो हो कि सही हो? झुटो हो सर। हस् धन्यवाद। हजुर पनि अब तिमीलाई आइराखेको छ अब हजुरहरूले अब लाएको इमेजमा अब हजुरहरूलाई लाग्ने इमेजमा अब मेरो तर्फबाट वेबाट त टचअप भइरहेको छ होइन। अब त्यतिबाट चाहिँ म यति भन्न चाहन्छु, अब हामी कुनै पार्टीको पनि होइन र के पास्तमिक पनि दुश्मन नै होइन, त्यति हाम्रो एउटा गल्ती भयो र अब बाहिर जस्तो हजुरहरूले इमेज नराम्रो भयो त्यो इमेज सबै झुटो हो। अब एउटा कुरो अहिले के गरेका छन् भने ज्ञानेन्द्र साई अनैतिक कार्य काममा संलग्न थियो रे, तिमीले गएर देख्यौ रे, बाहिर बनायौ रे, अखिल क्रान्तिकारीको एउटा जिल्ला अध्यक्षले यो आरोप लगाएर सामाजिक सञ्जालमा लेख्दै हिँडेको छ, त्यो तपाईँले देखे हो? म त्यस्तो देखेको छैन र हजुरआमाले पछि भेटेँ र त्यस्तो काम मैले देखेको छैन।
र देखेको पनि मन नपर्ला है सर हजुर अब हजुर झुटो हो त्यो कुरा सबै झुटो हो सर हजुरको नाम मेरो नाम घनश्याम सलामी अब कामबाट जाँदा जाँदै हामी अब यस्तै अरनी खाएको थियौँ खाँदा अब तपाईँहरूसँग त्यहाँ भेट हुँदा पुग्यो भेट हुँदा अब हजुरहरूसँग झगडा भन्छ दिदी बाँकी हजुरहरूसँग अब लडाइँ झगडा भयो अब त्यसमा मेरो गल्ती छ खाना अनि तपाईँले एकछिन मास्क खोलिदिनु तपाईँले एउटा कुरो खतरा आरोप लाउनु भयो भर्खरै अहिले वाइसेलको जिल्ला इन्चार्ज पदम वनले ज्ञानेन्द्र साईहरूले रक्सी खाएर आएका थिए भनेर तपाईँले भन्नुभएछ अनि मैले रक्सी खाएर आएको थिएँ अनि तपाईँले त्यो कुरा किन भन्नुभयो भन्न पठाउनु भयो अनि त मैले भने तपाईँलाई भन्न पठाएँ जबरजस्ती भन्न पठाएँ पदम वनहरूले मैले रक्सी खाएको थिएँ अनि अहिले त भर्खर भिडियो आइराखेको छ तपाईँ तपाईँलाई जबरजस्ती भन्न पठाएँ उनलाई वाइसेलको जिल्ला अध्यक्ष पदम वनले सुर्खेतको जबरजस्ती मैले ज्ञानेन्द्र साईले रक्सी खाएँ भनेर भन्न पठाएँ हस् हस् धन्यवाद सबैले है त हस् थ्याङ्क यू ल हस् हामीले सर्वप्रथम त भाइहरूलाई हामीले चाहिँ तिमीहरूले अबदेखि यस्तो काम नगर र हामीले तिमीहरूलाई एक्सक्युज गर्दैछौँ कारण किनभने तिमीहरूको भर्खर भर्खर भविष्य छ भर्खरको छौ हो रक्सी खाएको तालमा कुनै तालमा तिमीहरूले त्यस्तो किसिमको गतिविधिहरू गऱ्यो होला र अहिले चाहिँ हामी तिमीहरूको भविष्य चाहिँ बर्बाद नपार्दिउँ तर आइन्दादेखि यस्तो किसिमको गलत काम नगर समाजमा सही हिसाबले अगाडि बढ्नुपर्छ तपाईँलाई ज्यान मार्ने उद्योगमा हामी मुद्दा हाल्न आएका थियौँ तर तिमीहरूको भविष्य देखेर भर्खरको छौ आइन्दादेखि म गल्ती गर्दिनँ भनेर तपाईँलाई एक्सक्युज गरे हुनाले तपाईँलाई हामी माफी दिँदैछौँ र आजदेखि यस्तो काम कहिल्यै पनि नगर्नु र कुनै पनि व्यक्तिले भनेकै भरमा या कसैले तपाईँको रक्सी खुवाएकै भरमा यस्ता किसिमका जघन्य अपराध गर्नु हुँदैन यी अपराधले तपाईँको हामी त बिग्रिन्छौँ बिग्रिन्छौँ साथमा तपाईँ त बिग्रिनुहुन्छ बिग्रिनुहुन्छ साथमा तपाईँको वरिपरि छिमेक र तपाईँको भविष्य पनि बिग्रिन्छ पुरा समाज नै एउटा दूषित बन्छ र समाजले सही हिसाबले हामीले जुन हिसाबले नेतृत्व जुन हिसाबले देश बन्नुपर्ने हुन्छ त्यो बन्दैन मुलुक धराशयमा जान्छ राम्रा मान्छेले कहिल्यै पनि राम्रो काम गर्न पाउँदैनन् अनि ती राम्रा मान्छेले राम्रो काम गरेनन् भने हालत अहिले जस्तो हाम्रो देशको छ त्यस्तै हुन्छ कोभिडले आएको बेला पनि सरकारले उपचार गराउँदैन तपाईँलाई मर्न दिन्छ बरु उपचार गराउँदैन भ्रष्टाचारीहरूको संरक्षण हुन्छ त्यही भएर तिमीहरूको सानो एउटा गल्तीले गर्दाखेरि सिङ्गो देशको हरेक कुरा अप्ठ्यारो पर्छ किनकि राम्रो मान्छे अगाडि जाँदैन त्यो भएर यस्तो काम तपाईँहरू गर्ने अबदेखि सबैले उठ्छ गर्ने कि नगर्ने मैले सुरुबाट भने भाइ तिम्रो नाम चाहिँ ल बोल मलाई के भयो कस्तो भयो उहाँ अब नसाको तालमा हामी कामबाट जाँदै थियौँ नसाको तालमा अब त्यस्तो भयो अन्जान अब अन्जानमा अब हजुरसँग अब झगडा हुनु पुग्यो अब के गर्ने हजुरहरूले मान हजुरहरूसँग हामी क्षमा चाहमा ए गल्ती म हामीले स्वीकार्छौँ अब हामीले जे जुन गल्ती गऱ्यौँ मापसेको कारणले गऱ्यौँ अब त्यही सर अनि हामीले मापसे गरेका थियौँ अब गर्नु भएको छैन सर तपाईँले रक्सी खानु भएको थियो नि हजुर मैले त खाएको थिएँ बाहिर समाजमा अहिले मैले रक्सी खायो भनेर आइरहेको छ नि त्यो हल्ला सत्य हो कि गलत हो गलत हो सर आइन्दादेखि त्यस्तो काम गर्नुहुन्छ गर्दैन सर गर्नुहुन्न नि नै सर अब त थाहा भयो सर यस्तो हुँदो रहेछ भनेर हस् धन्यवाद हजुरको शुभ नाम मेरो नाम ललित गा हो म पनि त्यही कामदेखि गएको थिएँ म पनि मापसे त मसँग गर्नु भएको थियो अब हजुरहरूलाई नि चिन्न सकेनौँ अब त्यही कारणले गर्दा हामीले अब नचिनेर ऊ गऱ्यौँ अनि हामीले रक्सी खाएका थियौँ नै खानु भएको थिएन हामीले आक्रमण गरे हो तपाईँले नै हाम्रै हाम्रो गल्ती त हाम्रै हो माफ गरिदिनु होला हस् धन्यवाद अनि सर मेरो नाम नमराज गिरी हो हामी चाहिँ कामबाट घर जाने क्रममा हजुर बाटोमा भेटिनु भयो हामी हल्का नसाको तालमै थियौँ हजुरलाई हामीले आक्रमण गर्न पुग्यौँ र हजुरमाथि हल्का हमला पनि भयो र मलाई हल्का चोट लागेको छ मलाई भन्दा बेसी हजुरको साथीहरूलाई चोट लागेको छ र बाटोमा हजुरहरूलाई हामीले ढुङ्गाहरू राखेर पनि हजुरलाई हामीले अरू आगामा गरेर पिट्ने गऱ्यौँ अबदेखि यस्तो हुने छैन अनि ढुङ्गा राखेर बाटो छेकेर हामीले आक्रमण गरे हो नि हो सर त्यति बेला अब आक्रमण गरेकै हो यो गल्ती स्वीकार्न तयार हुनुहुन्छ स्वीकार्न तयार छ अनि हामीले रक्सी खाएका थियौँ खानु भएको छैन र हामीले केही अरू गलत गरेका थियौँ गर्नु भएको थियो यो बाहिर जसरी समाचार आइरहेको त्यो कुरा झुटो हो कि सही हो झुटो हो सर हस् धन्यवाद हजुर पनि अब तिमीलाई साबिर मगर है अब हजुरहरूले अब लगाएको अब इमेजमा अब हजुरहरूलाई लागेको इमेजमा अब मेरो तर्फबाट वेबाट त टचअप भइरहेको छ होइन अब त्यतिबाट चाहिँ म यति भन्न चाहन्छु अब हामी कुनै पार्टीको पनि होइन र के प्रास्तमिक पनि दुश्मन होइन त्यति हाम्रो एउटा गल्ती भयो र अब बाहिर जस्तो हजुरहरूले इमेज नराम्रो भयो त्यो इमेज सबै झुटो हो अब एउटा कुरो अहिले के गरेका छन् भने
ज्ञानेन्द्र साई अनैतिक कार्य काममा संलग्न थियो रे, तिमीले गएर देख्यौ रे, बाहिर बनायौ रे, अखिल क्रान्तिकारीको एउटा जिल्ला अध्यक्षले यो आरोप लगाएर सामाजिक सञ्जालमा लेख्दै हिँडेका छ, यो तपाईँले देखेका हो? म त्यस्तो काममा थिएँ, देखेको छैन र हजुरलाई मैले पछि भेटेँ र त्यस्तो काम मैले देखेको छैन र देखेको पनि मन नपर्ला है सर हजुर। अब हजुर सबै झुटो हो सर। मेरो नाम घनश्याम सलामी। अब कामबाट जाँदा जाँदै हामी अब यस्तै अरण्य खाएको थियौँ, खाँदा अब तपाईँहरूसँग त्यहाँ भेट हुँदा पुग्यो, भेट हुँदा अब हजुरहरूसँग झगडा भयो, हजुरहरूसँग अब लडाइँ झगडा भयो, अब त्यसमा मेरो गल्ती छ खानामा। हस् धन्यवाद। अनि तपाईँले एकछिन मास्क खोलिदिनु, तपाईँले एउटा कुरो खतरा आरोप लाउनु भयो भर्खरै अहिले, वाइसेलको जिल्ला इन्चार्ज पदम वनले ज्ञानेन्द्र साईहरूले रक्सी खाएर आएका थिए भनेर तपाईँले भन्नुभएछ, अनि मैले रक्सी खाएर आएको थिएँ, अनि तपाईँले त्यो कुरा किन भन्नुभयो? भन्न पठाउनु भयो अन्त मैले भने, तपाईँलाई भन्न पठाएँ, जबरजस्ती भन्न पठाएँ पदम वनहरूले, मैले रक्सी खाएको थिएँ, अनि अहिले त भर्खर भिडियो आइराखेको छ तपाईँ, तपाईँलाई जबरजस्ती भन्न पठाए, उनलाई वाइसेलको जिल्ला अध्यक्ष पदम वनले सुर्खेतको जबरजस्ती मैले ज्ञानेन्द्र साईले रक्सी खाएँ भनेर भन्न पठाएँ। हस् हस् धन्यवाद सबैलाई है त, हस् थ्याङ्क यू, ल हस् हामी रेसिङ छ।